कौन कारखाना का चाहिए? सब कुछ गिरा बेला रोल विरोध ना करे नीला हमनी के विरोध करम तो गांव के घर वाला आदमी लोग गाड़ी है उहाँले ट्रिटमेन्ट पुऱ्याउनु पुऱ्याउने यो परिशोधन गर्ने र शुद्ध पानी चाहिँ खोलामा फाल्ने गरेको देखिएन। त्यसले चाहिँ अब यसलाई उहाँहरूलाई परपर सम्झाएको पनि छ हामीले होइन, अब उहाँलाई अलिकति दण्डात्मक पनि जानुपर्छ भन्ने लाग्छ। यसपछिको कारवाही के हुन्छ तपाईँहरूको? बैठकमा छलफल होला होइन, के गर्ने कसरी जाने भन्ने विषय छलफल होला, तर अब अलिक गम्भीर धेरै नै गम्भीर हुनुपर्छ भन्ने लाग्छ। किनभने यो हामीले दुईवटा नेता छ कि दुईवटा टेस्ट आएको चारवटा सर के पाउनु भयो? हजुरले हेर्दाखेरि के पाउनु? हजुर त पटक पटक अनुगमन गरिराख्नु भएको छ, आज फेरि के पाउनु? कतिले अब लेदरमा उहाँहरूले अब हामी बनाउँछ भने कहिले अलिअलि सामान्य कुरा केही बनाउनु थाल्नु भएको छ, तर जुन प्रभावकारी रूपले यहाँ संरचना बनाउने प्रोसेसिङहरू बनाउने ट्रिटमेन्ट प्लान्टलाई व्यवस्थित रूपले बनाएर खोलामा एकदम शुद्ध पानी फाल्ने काम चाहिँ भएन कि हामी जुन अभियान लक्ष्य हो त्यो अनुसारको पाइएन। अब अलिअलि फाले जस्तो अलिअलि गरे जस्तो देखिन्छ, तर चाहिँ प्रभावकारी रूपले जुन देख्नु पनि खोलामा पुरै फोहोरै सुरु भएको छ यहाँबाट सबै होइन, उहाँले चाहिँ शुद्धिकरण पुरै चाहिँ गर्नु भने कि यसको लागि चाहिँ उहाँहरूलाई अब झन्डैमा जानुपर्छ र कसलाई प्रभावकारी रूपले यो उहाँलाई कुन खालको सम्झाउने बुझाउने कारवाही कुन लेभलको गरेर अब बैठकमा छलफल होला होइन, त्योबाट डिसिजन निकालेर यसलाई एकदमै विशुद्ध खोलामा पानी फाल्ने वातावरण चाहिँ बनाउनुपर्छ भनेर। अनुगमनमा के कसरी हजुरले के पाउनु भएको छ? अब अनुगमन यो धेरै पहिलादेखि भइराखेको हो। आज मेयर साहब आफै फोन गरेर हामी संयुक्त रूपमा टोली एउटा अनुगमनको लागि निस्केको छौँ। यसको मेन मकसद भनेको शिक्षा नदी सफा हुने सबैको सरोकारको विषय हो र यसलाई सबै उद्योगी व्यवसायहरूलाई हामीले बिरगञ्ज उद्योग वाणी सङ्घबाट समन्वय गरेर कसरी यसलाई सफा गर्न सकिन्छ भविष्यमा, प्राइमेरी अहिलेको लागि तत्काल रोक्नको लागि के यसको रोकथामको लागि व्यवस्था गर्नुपर्ने हुन्छ, त्यसको लागि उद्योगी व्यवसायहरूलाई बोलाएर त्यसको तुरुन्तै
तत्कालीन उपचार प्राइमेरी गर्नको लागि र आउने दिनहरूमा यसको पर्मानेन्ट सोलुसनको लागि हामी वीरगञ्ज महानगरपालिका र वीरगौदौवाणी सङ्घ अथवा सङ्घीय सरकार प्रदेश सरकारहरूसँग बसेर यो ट्रिटमेन्ट प्लान्टहरूको लागि शीर्षा नदीलाई कसरी सफा राख्ने विषयमा हामीहरू चाहिँ यसमा मिटिङ छलफलहरू गरेर यसको अगाडि बढाउनेछौँ भन्ने एउटा कुरा राख्यौँ। आज कतिवटा उद्योगहरूमा तपाईँ? आज हामी लगभग 3-4 उद्योगहरूमा गयौँ, 3-4 उद्योगहरूमा गयौँ। फेरि यो यो निरन्तर नै रहनेछ। होइन, अब स्थिति के छ भने पानी मिसाउने भनेर अब अहिलेको मैले भन्नु हो भने उद्योग धन्दाहरू अहिले धराशायी भएको स्थितिमा छन् र अहिले कुनै उद्योग चल्ने कुनै नचल्ने स्थितिमा शीर्षा नदी जुन आम यहाँ पर्वको रूपमा मनाइने जुन छ आज भारतीय पक्षबाट पनि हामीहरूलाई जहिले पनि यसको छठ पर्वको लागि सफा राख्नुपर्छ, यसलाई हामीहरूले कसरी संयुक्त रूपमा एउटा सहकार्य गरेर कसरी सफा बनाउन सक्छौँ त्यतातिर हामीहरूले यो हेरिसकेपछि यसको अनुगमनको अब यसको निराकरण कसरी गर्ने हो त्यसको लागि हामीहरू बसेर समग्र रूपमा वीरगञ्ज उद्योगवाणीसँग उद्योगी व्यवसायहरू महानगरपालिका बसेर यसमा पहल गर्नेछौँ।